चानी नगर्ने बाबा। ल हेर्नुहोस् साथीहरू, घरको भ्लग घरतिर आएको बेलामा, छुट्टीमा आएको बेलामा पानी आउँदैछ हाम्रो मोटरबाट। उहाँ म्याडमको नाम के रहेछ खै म्याडम, हल्का यता माथि फेरि हेर्नुहोस् त म्याडम, हल्का माथि हेर्नु पर्यो। यतातिर माइकमा क्यामेरामा फेस देखाइदिनु पर्यो एकचोटि। सरसफाइ कार्यक्रममा छन्, यहाँ हाम्रा बाबु पनि छन् मसँग। हाम्रो खेत, यो हाम्रो खेत हेर्नुहोस्, यहाँ आलु लगाएको छ। अब म तपाईँलाई एउटा डेन्जर चिज देखाउन जान्छु। भाइ के छ स्ट्यान्ड बाई। लाइव नहीं है, एडिटिंग वद्दु बड्डे के वद्दु बड्डे रिकॉर्ड ना सीधा। हाँ, घर को ब्लॉग कहाँ धेरै आएको अवस्था छ यहाँ। यही बोल्नु नदिँदा माइकमा समाउन लाग्छ यो। वायरलेस उसैमा स्ट्यान्डमा यो अलग के हो। धनिया, मूला, धनिया ल हेर्नुहोस् त, नभएपछि के छैन है मेरो घरमा। लिची, उखु, रक्तचन्दनदेखि लिएर रुद्राक्षदेखि लिएर सबै थोक छ। भोकटेदेखि लिएर look at these guys, हेर्नुहोस् ल, यहाँ बाख्रा फार्म छ। इसे देखिए, ये देखिए कितने बड़े बड़े हैं, ये देखिए दोस्तों, लीची लीची कागती सबै चीज छ यहाँ उपलब्ध। ड्रैगन फ्रूटहरु भइरहेछ यहाँ, ड्रैगन फ्रूटहरु पनि छ। यसमा चाहिँ बाँकी छ, अब लगाउनु पर्ने। उता ट्र्याक्टर चलिरहेछ। मोरिंगा, अमला, यो मोरिंगा, पपिता चाहिँ खासै फलेको छैन है। लुक एट दिस, मोरिंगाको रुख, मोरिंगा अहिले जोतिरहेछ ट्र्याक्टरले। हामी चाहिँ बाउ छोरा घुमिरहेछौँ। हेर्नु के हो ल, पपैया, पपिता मेवा भन्छ है हाम्रो नेपालीमा। फेरि हिन्दीमा चाहिँ पपिता भन्छ यसलाई। अमलाको रुख, अमला हुँदैछ यहाँ। बाली जोतिरहेछ ऊ फुली लगाउनलाई। हेर्नुहोस् कटहर, पपिता, पपिता, मोरिंगा एउटा मोरिंगा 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 चाहिँ धेरै छ, यहाँ पनि छ मोरिंगाहरु। यो के रुख हो मैले चाहिँ थाहा पाएन। अहे यो चाहिँ हो है, ढाँट भन्छ यसलाई। तपाईहरुकोतिर के भन्छ कमेन्ट गर्नु होला। यो यस्तो छ, यो अम्बा अम्बा सबै छ यहाँ। मैले भने नि
डाले घाँस साले घाँसको त के कुरा गर्नु। यो अम्बा फलिरहेछ। यो फेरि हाम्रो यो के जातको अम्बा भने यो 12 महिना फल्छ। यो एउटा पाकिराखेको हुन्छ, अर्को चाहिँ फलिदिइराखेको हुन्छ, अर्को ठाउँमा फेरि फुल लागिराखेको हुन्छ। त्यस्तो अवस्थाको चाहिँ फल फ्रुट्सहरू छ यहाँ। लसुनहरू, कपास, पपिता, धानको लुक्टो के देखाउनु छ। अब भिडियो त बनाउनु पर्यो। च्यानललाई लाइक सब्सक्राइब गर्नु होला तपाईले। मैले यो घरको भ्लग बनाएको, घर आएको बेलामा हाम्रो प्रकृति गड फार्मको ब्यानर पनि यहाँ छ। यो होलिस्टेन यहाँ छ। होलिस्टेन चाहिँ अलिक दुब्लो भएछ, खाना खाँदैन यसले। फुलहरू हेर्नुहोस्, रोज, मैरीगोल्ड, पानको पात। पान देखाउँछु म तपाईहरुलाई। बाबुले माइकमा बोल्नै दिइरहेको छैन। यो बाबुले माइकमा हामीलाई बोल्नै दिइरहेको छ। माइक समाउँछु भनिरहेको छ यसले। यो माइक समाउँछु भनेर। हेर्नुहोस्, पानको पात यो रुखमा गएको छ। पान यसै जान्छ। पानको पात। Keep silent. Keep silent. I am busy. ये यार तो यार नचल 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 नगर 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 नगर। Look at this guys. एकदम मात्रै फलेको रहेछ कागती। अब लाग्यो हामी घरतिर लाग्यो। अब घरतिर लाग्यो हामी। अब नगर न छोरी, नगर न छोरी, छोरी नगर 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 नगर। खरा देखाउँछु म तपाईहरुलाई। अब खरा पनि छैन। दुईटा यहाँ छ, दुईटा चाहिँ पल्टेको छ है। खेतमा लाग्यो तोरी भएको छ। यहाँ चरी छ, पानी लागेको छ। यो घाँसहरू, यो चाहिँ विकासी हाइब्रिड अम्बा हो। घरमै बनाएको मैले हाइब्रिड अम्बा। यस्तरी काटिदिएछ म घरमा भएको बेलामा। योभन्दा ठुलो हुँदैन, यसमै फल्छ, यसमै फल्छ। यो कुन चाहिँ फुल हो यो मलाई थाहा छैन। यो फुल हो यो कमेन्ट गर्नु होला है तपाईहरुले बताएर। अनि केराहरू भइरहेछ यहाँ। उति छ दुई घारी केरा, राम्रो होला। यहाँ रोडमा गाडी गइरहेछ। रोडमा गाडी गइरहेछ। बुढी रिसाएर फायर छ। ढोकल त मैले आउनु ढोकल त। ए खोल्नु ढोका। के गरिदियो? ए ढुङ्गा लागेको थियो। ल अब यहाँ बस। अब यहाँ बस। अब यहाँ बस। यहाँ बस त यहाँ बस। खै खै माग्दी माग्दी माग्दी। अहिले माग्दी दिनु परिरहेको छैन। माग्दैछ नि। सकियो भिडियो हाम्रो सकियो। ओके बाई। सबैले लाइक सब्स्क्राइब गर्नु होला अनि कमेन्ट गर्नु होला। तपाईहरुलाई कस्तो लाग्यो मेरो भ्लग।